प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको प्रस्तुति। धौलागिरी प्राविधिक शिक्षालय एक परिचय। प्राकृतिक सुन्दरता तथा विविधता र सांस्कृतिक विशिष्टता तथा सम्पन्नता नेपालका पहिचान हुन्। अतिथिको सम्मान सत्कार नेपाली संस्कृतिको बलियो आधार हो। नेपालको यही पहिचानलाई नजिकबाट हेर्न र महसुस गर्न नेपालीको आतिथ्यलाई ग्रहण गर्न थुप्रै विदेशी पर्यटक नेपाल आउने गरेका छन्। नेपाली नागरिकले पनि आफ्नो देशभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलको भ्रमण गरेर आन्तरिक पर्यटनलाई बढावा दिने सिलसिला सुरु भएको छ। यस्ता गतिविधिले गर्दा नेपालको आर्थिक तथा सामाजिक समृद्धिमा पर्यटन क्षेत्र बलियो आधार बन्न सक्छ भन्ने स्पष्ट हुन थालेको छ। अर्कोतिर कृषि पनि नेपाली जीवनको अभिन्न हिस्सा बन्न पुगेको छ। विगतदेखि अधिकांश नेपाली जनता कृषिमा आश्रित भएको पाइन्छ। परम्परागत कृषि प्रणालीले गर्दा नेपालले यसबाट यथेष्ट लाभ लिन सकिरहेको थिएन। तर हाल आएर नेपालको कृषि क्षेत्रमा व्यावसायिकता र आधुनिकता भित्रन थालेको छ। कृषि क्षेत्र र पर्यटन क्षेत्रको विकास नेपालको भाग्य र भविष्यसँग जोडिएको विषय भएकाले यस क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादनका लागि नेपालमा विभिन्न प्रयास हुन थालेका छन्। पछिल्ला केही वर्षमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको प्रयास पनि नेपालको कृषि र पर्यटन क्षेत्रको विकासका लागि केन्द्रित भएको छ। कृषि र पर्यटन क्षेत्रको विकासमा तालिम तथा सिप प्राप्त जनशक्तिले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने तथ्यलाई मध्यनजर गर्दै यी क्षेत्रका लागि उपयोगी हुने जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले मुस्ताङ जिल्लाको लेतेमा धौलागिरी प्राविधिक शिक्षालय स्थापना गरेको छ। टुरिस्टहरूमध्ये झन्डै 70% चाहिँ त्यो क्षेत्रमा भ्रमण गर्ने हुँदा त्यो क्षेत्रको पर्यटन सम्बन्धी उद्यम व्यवसायहरूमा चाहिँ गुणस्तरीय सेवा दिनको लागि प्राविधिक शिक्षा र पर्यटन विकास सँगसँगै गर्ने उद्देश्यले चाहिँ त्यो विद्यालयको त्यो प्रशिक्षालयको चाहिँ स्थापना भएको हो। विक्रम सम्वत 2051 सालमा स्थापना गरिएको यस प्राविधिक शिक्षालयका उद्देश्यका बारेमा यस शिक्षालयका प्रमुख हर्कलाल श्रेष्ठको धारणा यस्तो रहेको छ। सिटिभिटी को मेन मोटो भनेको देशलाई चाहिने प्राविधिक जनशक्ति उत्पादन गर्नु हो र त्यही उद्देश्य पूर्तिका लागि सिटिभिटीले धौलागिरी प्राविधिक शिक्षालय मुस्ताङ जिल्लामा स्थापना गरेको हो। स्थापना कालदेखि नै एक शिक्षालयले कृषि तथा पर्यटन क्षेत्रमा आवश्यक पर्ने जनशक्तिहरू उत्पादन गर्दै आइरहेको छ। प्रारम्भमा नेपालको पश्चिमी क्षेत्रमा प्रमुख पर्यटकीय गन्तव्य अन्नपूर्ण क्षेत्रका आवश्यकतालाई सम्बोधन गर्नका लागि विभिन्न प्रकारका तालिम दिने गरी यस शिक्षालयको स्थापना गरिएको थियो। पछि गएर कृषि तथा पर्यटन क्षेत्रमा नेपाली युवाहरूको रुचि बढ्न थालेपछि देशका सबै क्षेत्रका युवाहरूलाई यसले अध्ययनका लागि ढोका खुल्ला गरिदिएको छ। यहाँबाट प्रदान गरिने सिपमूलक तालिम देशको कृषि क्षेत्र तथा स्वदेश एवं विदेशको पर्यटन बजारको माग अनुसारका रहेका छन्।
सिटिबिटीको दक्ष तथा अर्धदक्ष जनशक्ति उत्पादन गर्ने मिसन अनुसार हामीले विगत यो शिक्षालय स्थापना भएको 51-52 सालदेखि अहिले चाहिँ हालसम्म हामीले चाहिँ एकदम यो होटल व्यवस्थापनमा चाहिँ 1 वर्ष होटल व्यवस्थापन, 1 वर्ष कुकिङ बेकिङ र 15 महिने भेटनरी जेटिए कोर्स हामी सञ्चालन गर्दै आइरहेका छौँ। यस शिक्षालयले लामो अवधिका पर्यटन क्षेत्र लक्षित तालिम आर्थिक वर्ष 2053-54 देखि सुरु गरेको थियो, जसलाई हालसम्म पनि निरन्तरता दिइरहेको छ। यसका नियमित लामो अवधिका तालिमहरूमा होटल लज म्यानेजमेन्ट तालिम र होटल लज कुकिङ बेकिङ तालिम रहेका छन्। पर्यटन क्षेत्रमा उपयोगी हुने जनशक्ति निर्माण गर्ने खालका यस्ता तालिम 1 वर्ष समय अवधिका हुने गरेका छन्। नेपाल तथा विश्व बजारमा बिक्ने खालको जनशक्ति उत्पादन गर्नमा केन्द्रित यस शिक्षालयका प्रशिक्षक पनि व्यापक सोधखोज गरी विषयवस्तुको गहिराईसम्म पुगेर प्रशिक्षण दिने प्रयास गरिरहेका छन्। शिक्षालयले प्रदान गर्ने सिप तथा तालिमप्रति विद्यार्थीहरू पनि सकारात्मक देखिएका छन्। उहाँहरूको पढाइ एकदमै राम्रो छ सर। हामीलाई हरेक कुराहरूबाट बुझाउने प्रयास गर्नुहुन्छ उहाँहरूले। हरेक मेटेरियलहरू खोजेर उहाँहरूले धेरै तरिकाले पढाउनुहुन्छ। धेरै उत्कृष्ट छ उहाँहरूको पढाइ र हामीले बुझिरहेछौँ अहिलेसम्म सर। हामीले पढ्ने डिसहरू भनेको अन्तर्राष्ट्रिय स्तरकै डिसहरू पनि छ सर। 5 स्टारमा पाउने डिसहरू पनि यहाँ पढाइ हुन्छ। अब मेन कुरा चाइनिज, कन्टिनेन्टल, इन्डियन, बेकरी सबै पढाइ हुन्छ यहाँ। त्यो भएर हरेक क्षेत्रमा विश्वको जुनै पनि क्षेत्रमा गएर चाहिँ काम गर्न सकिन्छ यहाँको पढाइले भन्ने आशा चाहिँ हामीले गरेका छौँ सर। पढाइ बहुत राम्रो छ सर। उतातिर त्यति राम्रो पाइँदैन सर पढ्नको लागि। यहाँबाट पढेको विद्यार्थीहरू यो धौलागिरी प्राविधिक शिक्षालयबाट पढेको विद्यार्थीहरू लोकसेवा आयोगमा पनि सर अहिलेसम्म कुनै फेल ल्याएको छैन सर। त्यो भएर यहाँ एकदम पढाइ हुने भएकोले सर यतातिर आइयो सर पढ्न। कस्तो छ पढाइ? तपाईँले सोचे जति उहाँदेखि आए जति छ कि छैन? छ सर, एकदम राम्रो छ सर पढाइ। यो सरहरू पनि राम्रो हुनुहुन्छ। पढाइ बहुत राम्रो भइरहेछ सर। यस शिक्षालयले नेपालको पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउने जनशक्ति निर्माणका लागि छोटो अवधिका तालिमलाई पनि अगाडि बढाइरहेको छ। 3 महिने अवधिका यस्ता तालिमहरू वेटर, केयरगिभर, कुक, बेकरी प्रोडक्सन जस्ता रहेका छन्। कुकिङ अन्तर्गत पनि चाइनिज, इन्डियन र कन्टिनेन्टल खानाका विभिन्न परिकार बनाउने तालिम प्रदान गर्ने गरिएको छ। यसबाहेक मुस्ताङ जिल्ला बाहिर पनि छोटो अवधिका तालिमको संयोजन गर्ने काम पनि धौलागिरी प्राविधिक शिक्षालयले गरिरहेको छ। हाल नेपालको ग्रामीण क्षेत्रमा महत्त्वपूर्ण बन्दै गएको होमस्टे जस्तो पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने साधनलाई व्यापक बनाउन तालिमका गतिविधि यस शिक्षालयले अगाडि बढाएको छ। र यस शिक्षालयले सञ्चालन गर्ने ट्रेनिङको 2टा पार्ट मध्ये एउटा लामो अवधिको पाठ जुन शिक्षालयमै सञ्चालित हुन्छ र अर्को चाहिँ छोटो अवधिको पाठ जो चाहिँ पब्लिकको निड अनुसार हामी सम्बन्धित ठाउँहरूमै गएर तालिमहरू उपलब्ध गराउँछौँ। अहिलेको यस वर्षमा मात्रै यस शिक्षालयले सञ्चालन गर्ने छोटो अवधिको तालिमहरूमा सबैभन्दा बढी गाउँहरूबाट माग भएको भनेको होमस्टेको ट्रेनिङ हो। र यो होमस्टे ट्रेनिङ सञ्चालन गर्दा हामी विभिन्न यस हाम्रो क्याचमेन्ट एरियाभित्र धौलागिरी अञ्चलभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर तालिम उपलब्ध गराउने काम गर्छौँ। यस शिक्षालयले तालिम तथा सिपका विषयहरूमा विक्रम सम्वत 2058 सालमा आएर विविधता ल्याउन थालेको थियो। यसै सालदेखि नै कृषिसँग सम्बन्धित तालिमका विषय थप गरियो।
कृषि क्षेत्रको विकास तथा विस्तारका लागि उपयोगी नागरिक निर्माण गर्ने लक्ष्यका साथ दिइने यस्ता तालिमहरूमा भेटेनरी, जेटिए, सामुदायिक पशु स्वास्थ्य सहायक र बेमौसमी तरकारी उत्पादन तालिम आदि रहेका छन्। विषयवस्तुहरूमा चाहिँ हाम्रो एनिमल हेल्थहरू, व्यवस्थापन सम्बन्धी र यो सामुदायिक विकास सम्बन्धी र हाम्रो चाहिँ डेरी सम्बन्धीको मुख्य हाम्रा विषयहरू चाहिँ छन्। यिनीहरूको हामीले यहाँ चाहिँ व्यावहारिक पक्षहरू र सैद्धान्तिक पक्षहरू दुवै हामीले चाहिँ यहाँ सँगसँगै हामीले लिएर चाहिँ जान्छौँ। लामो अवधिको भेटनरी जेटिए तालिम 15 महिनाको हुने गरेको छ भने छोटो अवधिका सामुदायिक पशु स्वास्थ्य सहायक र बेमौसमी तरकारी उत्पादन तालिम 3 महिने समय अवधिका हुने गरेका छन्। कृषि क्षेत्रको विकासले नेपालको वास्तविक विकास गर्ने भएकाले युवाहरूलाई यसतर्फ आकर्षित गर्न सिप प्रदान गर्ने कार्यमा डिटिएसले महत्त्वपूर्ण भूमिका निभाएको छ। धौलागिरी प्राविधिक शिक्षालयले कृषि तथा पर्यटन सम्बन्धी तालिम लिइरहेका प्रशिक्षार्थीहरूलाई अभ्यासका लागि विभिन्न विकल्प खडा गरेको छ। शिक्षालयद्वारा सञ्चालन गरिएको पाइन फरेस्ट लज एन्ड रेस्टुरेन्टमा पर्यटन सम्बन्धी तालिम लिइरहेका प्रशिक्षार्थीले विभिन्न खाले अभ्यास गर्न पाउँछन्। कृषि सम्बन्धी तालिम लिइरहेका प्रशिक्षार्थीका लागि शिक्षालयले सञ्चालनमा ल्याएको बारी अभ्यासको लागि सहज स्थान बनेको छ। पशुपालनका लागि पनि निश्चित स्थानको व्यवस्था गरेर शिक्षालयले युवावर्गका लागि व्यवहारिक ज्ञान हासिल गर्ने भरपर्दो विकल्प खडा गरिदिएको छ। यस शिक्षालयको सबैभन्दा सबल पक्ष यसको भौतिक संरचनालाई मान्न सकिन्छ। हिमालको काखमा अवस्थित यस शिक्षालयको वातावरण स्वयं पनि अध्ययनका लागि अनुकूल रहेको छ। विद्यार्थी तथा प्रशिक्षकको सुविधाका लागि शिक्षालय परिसरभित्रै आवास सुविधाको व्यवस्था गरिएको छ। सुलभ मूल्यमा बास तथा खानपानको सुविधाले गर्दा आर्थिक रूपमा कमजोर तर सिप हासिल गर्ने अभिलाषा बोकेका युवाहरूलाई ठूलो राहत मिलेको छ। अब शिक्षकहरूले राम्रोसँग पुरा घन्टी पढाउनुहुन्छ। क्यान्टिनमा नि खाना समयमा नै पकाइदिन्छन् हरेक दिन। अनि आफूसँग ल्याएको खाजा छ, अनि खाजा भएन भने क्यान्टिनमा पनि नास्ताको व्यवस्था छ। सबै सुविधा राम्रो नै छ भनौँ। बिजुली बत्ती पनि जाँदैन, आइरहेको छ। यस शिक्षालयले विद्यार्थीको रुचि, प्रशिक्षकको लगाव तथा समुदायको सच्चा साथ र समर्थनले गर्दा एकपछि अर्को सफलता हासिल गरेको छ। हिजोसम्म परम्परागत तौर तरिकाबाट पर्यटकको सत्कार गर्ने र परम्परागत खेतीबारी गर्ने यहाँका बासिन्दाले आधुनिक प्रविधि र ज्ञानको उपयोग गर्न पाएका छन्। नेपालको कृषि तथा पर्यटन क्षेत्रलाई बढावा दिने खालको जनशक्ति उत्पादन गर्ने पाठशाला आफ्नै घर गाउँमा सक्रिय भएपछि यस क्षेत्रको समुन्नत भविष्यप्रति आशा जाग्न थालेको छ। धौलागिरी प्राविधिक शिक्षालयलाई सुरुदेखि साथ दिइरहेका सञ्चालक समितिका संस्थापक सदस्य तथा स्थानीय बासिन्दा प्रेम प्रसाद तुलाचन शिक्षालयको भूमिका प्रति सकारात्मक देखिन्छन्। यो धौलागिरी प्राविधिक शिक्षालय भन्ने त लेते र मुस्ताङ जिल्लाको मात्रै होइन। यो चाहिँ हाम्रो कन्जर्भेसन एरिया मनाङ, मुस्ताङ, लमजुङ यी क्षेत्रहरू सबैको एउटा केन्द्रबिन्दु त्यो धौलागिरी प्राविधिक शिक्षालय हो। त्यहाँ बनेर त धेरै अब होटलको स्तरहरू हेर्नुहोस् तपाईँले। अब जस्तै म्याग्दीकै होटलको तुलनामा र त्यो मुस्ताङ जिल्लाको होटल व्यवसाय कसरी सञ्चालन भएको छ, कोठाहरू कसरी गरेको छ, व्यवस्थित कसरी भएको छ, त्यो गुणस्तर तपाईँले कम्प्यारिजन गर्नुहोस्। त्यो प्राविधिक शिक्षालयले त्यो ठाउँको स्किल डेभलप गरेर त्यो ठाउँमा पुर्याएको छ। र म साँच्चै भन्ने हो भने
यो अन्नपूर्ण सर्किटको अरू क्षेत्रहरूमा भन्दाखेरि हाम्रो यो जोमसोङदेखि तलका अब लेते घाँसासम्मकै होटलहरूको स्तर हेर्ने हो भने धेरै फरक देख्छु मैले। म अब विदेशमा पनि धेरै देशहरू घुमेँ, उनीहरूको विदेशको होटलहरू भन्दा अलिकति कम चाहिँ होइन कि जस्तो हामी पनि बसेर आयौँ नि। अब 10-15वटा देश त युरोपियन देशहरू पनि हामी घुमेर आएको हुँदाखेरि चाहिँ त्यति हामीहरूको त्यो प्राविधिक शिक्षालयको देन हो, मैले त्यसरी लिएको छु। किनभने पहिला होटल चलाउने बेलामा चापाती भनेर टुरिस्टले माग्दाखेरि चियापत्ती लिएर दिएको ठाउँ हो नि त्यो। र आज आएर आजको यो 52 सालमा त्यो स्थापना भयो, त्यसको पछि चाहिँ धेरै त्यसको स्तर वृद्धि चाहिँ भएको छ। स्थापना पछिका 19 वर्षमा धौलागिरी प्राविधिक शिक्षालयले थुप्रै सफलता हासिल गरेको छ। विषम भौगोलिक अवस्था र प्रशिक्षकको कम उपलब्धता जस्ता चुनौतीका बावजुद पनि यस अवधिमा झन्डै 4000 युवालाई कृषि तथा पर्यटन सम्बन्धी सिप प्रदान गर्नु ठूलो उपलब्धि मान्न सकिन्छ। विक्रम सम्वत 2058 सालदेखि सुरु गरिएको कृषि पशुपालन 15 महिने भेटनरी जेटिए कोर्स अन्तर्गत जम्मा 284 जना प्रशिक्षार्थीहरू उत्तीर्ण भएर गएका छन् र जसमध्ये 189 जनाले रोजगार पाइसकेका छन्। रोजगार पाउनेहरूको प्रतिशत 66.50 रहेको छ। पर्यटनतर्फ लामो अवधिका तालिम मध्ये कुकिङमा 251 जना, म्यानेजमेन्टमा 157 जना गरी जम्मा 448 जना उत्तीर्ण भएर गएका छन्। पर्यटन क्षेत्रतर्फ तालिम पाएका मध्ये करिब 85% युवा युवतीहरू रोजगार तथा स्वरोजगार भएका छन्। हामीले फलोअप गर्दाखेरि लगभग 85% चाहे त्यो कृषिमा होस् चाहे त्यो पर्यटन क्षेत्रका प्रशिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरू रोजगार, स्वदेशी रोजगार, वैदेशिक रोजगारमा आबद्ध भएको हामीले पाछौँ। अधिकांशले पोखरा तथा मुस्ताङका विभिन्न होटलमा रोजगार प्राप्त गरेका छन्। पोखराका नाम चलेका प्राय सबै होटल लजहरूमा धौलागिरी प्राविधिक शिक्षालयबाट तालिम प्राप्त गरेका युवा युवतीले काम गरिरहेको भेट्न सकिन्छ। शिक्षालयले दिएको तालिम तथा सिपले उनीहरूलाई सामान्यदेखि स्टार होटलसम्मका कुक, वेटर तथा अन्य बन्ने मौका प्रदान गरेको छ। त्यो अरब सरबतिर गएर दुःख पाइन्थ्यो होला, तर चाहिँ डिटेल्सबाट तालिम लिएको भएर अझ धेरै सजिलो भयो। म अहिले पोखरामा गौरघाटमा ब्ल्याक एन्ड व्हाइट रेस्टुरेन्ट काम गर्छु, कुकको रूपमा काम गर्छु। मैले 68-69 सालमा धौलागिरी प्राविधिक शिक्षालयबाट 1 वर्षीय कुकिङ बेकिङको शिक्षा लिएको थिएँ, जस अनुरूप म त्यहाँ 9 महिना बिताएपछि 3 महिना अन्डर द ट्रेनिङ ओजेटीको लागि यस पोखरा लेक साइडमा रहेको वाटरफ्रन्ट होटलमा ओजेटी गर्न 3 महिना पुरा गरेँ। त्यसपछि मलाई यहाँ आफ्नो कामको मूल्याङ्कन अनुरूप र यहाँको होटलको म्यानेजमेन्ट प्रमुख सन्तोष सर, सेफ सरको विशेष उसले मलाई यहाँ आफ्नो जब दिने कुरा गर्नुभयो र जबका लागि म यहाँ गर्दैछु र मलाई यहाँसम्म पुर्याउन हाम्रो मैले अध्ययन गरेको धौलागिरी प्राविधिक शिक्षालयको सरहरूको प्रमुख देन छ। मुस्ताङको धौलागिरी टेक्निकल स्कुलबाट चाहिँ 1 वर्षको लज होटल म्यानेजमेन्ट ट्रेनिङ लिए अनि जबको लागि एप्लाई गरेँ। एप्लाई गरिसकेपछि चाहिँ म जब गर्न लागि मैले पोखराको 5 स्टार होटल पोखरा ग्रान्डमा जब सुरु गरेँ 2008 मा र अहिलेसम्म यही कार्यरत छु। यो तालिम नपाएको भए चाहिँ म अहिले बेरोजगार हुन्थेँ होला, यस्तो राम्रो काम गर्ने मौका मैले पाउँथिनँ होला, घरतिरै गाउँमै खेतीपाती गरेर बस्थेँ होला। कतिपय स्थानमा
होटल म्यानेजरको जिम्मेवारी समेत यस शिक्षालयमा तालिम लिएका युवाहरूले वहन गरेका छन्। म चाहिँ होटल म्यानेजमेन्ट मुस्ताङको धौलागिरी प्राविधिक शिक्षालयबाट गरेको र त्यहाँबाट ओजेटीको लागि सरहरूले मलाई यहाँ रेफर गर्नुभएको र म यहाँ ओजेटी सिद्धिएपछि पनि मेरो पर्फर्मेन्स देखेर यहाँको होटल म्यानेजमेन्टले मलाई रिकमेन्ड गरेको हुँदा म अहिले चाहिँ फ्रन्ट अफिस म्यानेजरमा छु र यहाँको सबै जिम्माहरू चाहिँ लगभग मलाई नै दिनुभएको छ। धौलागिरी प्राविधिक शिक्षालयबाट पर्यटन सम्बन्धी तालिम लिएका युवा युवतीहरूले होटल व्यवसायमा राम्रो छाप छोड्न सफल भएका छन्। यिनीहरूका क्रियाकलापमा व्यावसायिकता, सभ्यता र जागरुकता भेट्न सकिन्छ। यिनीहरू कार्यरत रहेका होटलका व्यवस्थापक तथा मालिकहरू यिनीहरूका काम तथा लगनप्रति सन्तुष्ट रहेका छन्। यहाँ चाहिँ अब के अरे सुरुमा एकदमै सिधा हुनुहुन्थ्यो, अहिले चाहिँ यति राम्रो कि 5 स्टारमा चाहिँ हाम्रो यहाँको काम पनि के अरे वर्क छ बराबरी काम गरिराख्नु भएछ। यो चाहिँ यो सबै सरहरूले नै के अरे सिकाउनु भएको कारणले नै यस्तो यहाँ चाहिँ राम्रो गरेका हुन्। हामीलाई आगेको लागि पनि यस्तै चान्स छ कि यस्तै राम्रो विद्यार्थीहरू हजुरहरूले के अरे पठाइदिनु अनुरोध गर्छौँ हामी। तर लेतेको जो के अरे सिटिबिटीको जो विद्यार्थीहरू यस्तो ट्रेनिङ गर्नको लागि पोखरामा यस्तो चाहिँ हामीले चाहिँ त्यति राम्रो विद्यार्थी यहाँ पोखरामा पाउन एकदम गाह्रो छ। हामी केही चाहिँ त्यस्ता कमजोरी चाहिँ केही छन् कि चाहिँ यो चाहिँ सम्बन्धी छैन, उसको केही पनि छैन। त्यहाँ 3 महिना ट्रेनिङ गरेर आयो, त्यसपछि यहाँ आएर झन् बढी उसलाई एक्सपिरियन्स बढी भयो नि। हामीले पनि उसलाई सिकाउँछौँ ट्रेनिङ, त्यो वेटरको लागि हामीले पनि यहाँ सिकाएको छौँ। त्यहाँ ट्रेनिङ गरेर आएर पनि हामीले बढी उसले यहाँ सिकेर पनि उसको प्लस पोइन्ट भएछ। त्यो त्यहाँ 3 महिना सिकाएर र अनि यहाँ आएर काम गर्छु भने लगनशील परिश्रमी मान्छेहरू अथवा व्यक्तिहरू जुन धौलागिरी यो टेक्निकल तपाईँको यो इन्स्टिट्युट होइन शिक्षालयबाट आउनुहुन्छ हामी वेलकम गर्छौँ। भविष्यमा पनि यो किसिमको स्किल म्यान पावरहरू यहाँ ल्याएर हामीलाई चाहिँ नि उपलब्ध गराइदिनुहोस्। उहाँहरूलाई हामी एउटा उहाँको स्किल एउटा अनुशासन र काम गर्ने इच्छा हेरिकन हामी रोजगारीको सृजनाहरू गर्छौँ। यो केजिएस ग्रुप अफ होटल्स वाटरफ्रन्टले चाहिँ त्यसको एउटा सुनिश्चितता गर्छ। धौलागिरी प्राविधिक शिक्षालयको अर्को सबल पक्ष यहाँका प्रशिक्षार्थीमा रहेको लगन र उत्साहलाई लिन सकिन्छ। कृषि तथा पर्यटन क्षेत्रका हरेक स्थानमा आफूलाई सबल रूपमा प्रस्तुत गर्न यिनीहरूले सकेका छन्। कतिपयले यसै शिक्षालयमा प्रशिक्षकका रूपमा काम गर्ने मौका समेत पाएका छन्। आफूले सिकेको सिपलाई अर्को पुस्तामा हस्तान्तरण गर्न सक्षम भएकोमा यिनीहरू उत्साही देखिन्छन्। मैले यसै शिक्षालयमा कुकिङ बेकिङ ट्रेनिङ 1 वर्ष तालिम प्राप्त गरेको हुँ। अहिले म 5 वर्ष पहिला करार सेवामा काम गरेँ भने अहिले मैले यसमा आएर 4 वर्ष मेरो रनिङ पिरियडमा थाई नियुक्ति दौडिँदैछ र विशेष गरेर मैले यहाँ कुकिङ बेकिङमा मैले विशेष गरेर मेरो विषय बेकरी डिपार्टमेन्टमा मैले हेर्दैछु। एकदमै गौरव लागिरहेछ। राम्रो प्राविधिक शिक्षा हासिल गर्न पाइयो, जसको कारणले गर्दा यही अध्ययन भएर पनि अध्ययन पश्चात पनि म यहीँ आएर फेरि यता सफल रोजगार पाउन सकेँ। सायद मैले यो शिक्षालयमा 1 वर्ष नपढेको भए म अहिले विदेशी भूमिमा परिवारबाट टाढिएर बस्नुपर्ने अवस्था हुन्थ्यो होला र मैले समयमा नै यस शिक्षालयमा आएर अध्ययन गरेको कारणले गर्दाखेरि नै मैले जागिरको अवसर तुरुन्तै प्राप्त गरेँ र अहिले आफ्नो घर परिवारसँग सँगै रहेर आफ्नो जागिरलाई निरन्तरता दिँदै आफ्नो घरमा पनि टाइम दिन सकिरहेको छु। नेपाली युवाहरूलाई कृषि र पर्यटन सम्बन्धी सिप प्रदान गरी रोजगार तथा स्वरोजगारको मौका खोज्ने बनाउन धौलागिरी प्राविधिक शिक्षालयले गरेका प्रयासले नेपाली समाजमा सकारात्मक परिवर्तनका संकेत देखिन थालेका छन्। नेपाली युवाहरूको एउटा ठूलो हिस्सा स्वदेश तथा विदेशमा सम्मानित जीवन बाँच्ने बनेको छ। तर यत्तिकैमा धौलागिरी प्राविधिक शिक्षालयले आफ्नो भूमिका पूरा भएको ठान्नु हुँदैन।
नेपालका विभिन्न स्थानका युवाहरूलाई सक्षम बनाउने गरी नयाँ नयाँ योजना साथ यो शिक्षालय भविष्यमा पनि अघि बढ्नेछ। यस शिक्षालयको उद्देश्य भनेकै प्राविधिक जनशक्ति उत्पादन गर्ने र देश विकासको उद्देश्यलाई टेवा पुर्याउने हो। देशका विभिन्न गाउँमा रहेका बेरोजगारी युवा युवतीहरूलाई प्राविधिक शिक्षा प्रदान गरी रोजगारमा आबद्ध गराउने, आय आर्जनमा लगाउने र भावी रणनीति भन्नु नै यही तालिम जुन भोकेसनल ट्रेनिङ मेन गरेर कम्युनिटीमा आवश्यकता छ, भोकेसनल ट्रेनिङ उपलब्ध गराएर बेरोजगार युवा युवतीहरूलाई रोजगारमा आबद्ध गराउने, चाहे त्यो वैदेशिक रोजगार होस्, चाहे स्वदेशी रोजगार होस्, चाहे सेल्फ इम्प्लोयमेन्ट होस्, र यिनै तीनटै क्षेत्रमा रोजगारका चाहिँ अवसरहरू प्रदान गर्नको लागि नै यो शिक्षालयले हालसम्म अहम भूमिका खेल्दै आइरहेको छ र भविष्यमा पनि यही आवश्यकता पूर्ति गर्नको लागि यसले अहम भूमिका खेल्दै आउनेछ भन्ने मलाई लाग्छ। धौलागिरी प्राविधिक शिक्षालयको तालिम तथा प्राप्त सिपले सविता कोइराला, शोभाकर कणेल, सन्तबहादुर थापा मगर लगायत थुप्रै युवाहरू नेपालको पर्यटन क्षेत्रलाई बढावा दिने पात्र बन्न सकेका छन्। कृषितर्फ पनि तालिम प्राप्त युवाहरूले उल्लेख्य प्रगति गरेका छन्। युवाहरूलाई सम्मान साथ बाँच्ने बनाउने शिक्षालयको प्रयास निरन्तर जारी रहनु पर्दछ। प्राविधिक शिक्षालाई कसरी विस्तार गर्ने भन्ने क्रममा हामीले चाहिँ बहु प्राविधिक शिक्षालयहरू चाहिँ विस्तार गरेका छौँ र प्राविधिक र रोजगारीमूलक सिपमूलक जनशक्ति उत्पादन गर्ने क्रममा छौँ र निकट भविष्यमै यो चाहिँ अलि विस्तारित रूपमा जान्छ र जनशक्ति चाहिँ देशलाई आवश्यक जनशक्ति अथवा विदेशलाई पठाउने रोजगारीको लागि पठाउने जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य छ। हाम्रो देशको हिमाल, मध्य पहाड, तराई जुन भौगोलिक एउटा राम्रो सुन्दरता छ त्यसैलाई आधार बनाएर हामीले चाहिँ हिमालको दृश्य समेत देखिने गरी एउटा हामीले चाहिँ पोलिटेक्निक खोलेका छौँ धौलागिरीमा। त्यसले पनि पर्यटन व्यवसायलाई चाहिँ प्रोत्साहन गर्छ। अब हाम्रो चाहिँ वास्तवमा हाम्रो देशको भविष्य पर्यटन र जलविद्युतको भाग हुनाले र पर्यटन तालिमलाई पर्यटन सम्बन्धी उद्यमीहरूलाई प्रोत्साहन गर्नलाई जनशक्ति हाम्रो बढी चाहिन्छ भन्ने उसमा हाम्रो अहिलेको चाहिँ लगानी पनि त्यसमा चाहिँ प्रोत्साहन छ र हामीले लगानी बढाएका छौँ र आगामी दिनहरूमा पर्यटन क्षेत्रमा हामी बढी तालिमको रोजगारी अवसरहरू उसमा छौँ। हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पनि यस शिक्षालयको विकासमा अनवरत रूपमा लागिरहनु पर्दछ। अप्पर हिलमा हुने चाहिँ एग्रो फार्मर जस्तो बार्लीका खेतीहरू गर्ने, वा भन्छ नि, वाको खेतीहरू गर्ने, अङ्गुरहरू अथवा स्याउ खेतीसम्म, जस्तो मुस्ताङ स्याउको जिल्ला भनिन्छ, हामीले स्याउ सम्बन्धी तालिमै दिएको छ भनेपछि त्यहाँको उसलाई चाहिँ डिमान्ड हुने खालका भोकेसनल ट्रेनिङहरू थियो र सँगसँगै चाहिँ हामीले यो टुरिज्मको चाहिँ माउन्टेनियरिङ कोर्सहरू अनि क्याम्पिङ कोर्सहरू होइन, जस्तो अब ट्रेकिङ गाइडको तालिमहरू पनि विविध कारणले रोकिएको थियो, त्यस्ता सर्ट टर्म ट्रेनिङहरू हामीले चाहिँ जस्तो क्याम्प कुकहरूको तालिमहरूलाई अझ बढी चाहिँ अहिले हामीले होटल बेस्ड कुकिङ तालिमहरू दिइरहेको छौँ भने ट्रेकिङ बेस्ड कुकिङ तालिमहरू जस्तो क्याम्पमै गएर कसरी पकाउने, फास्ट फुडहरू कसरी बनाउने, यस्ता खालका कुराहरू गर्न जरुरी छ र जसको लागि चाहिँ हामीले अब त्यहाँ कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू ल्याउँछौँ। त्यस्तै गरी नेपालको कृषि क्षेत्र, पर्यटन क्षेत्र, नेपाली समाज, युवा वर्ग र सरकारी निकायको साथ यस शिक्षालयले पाउनु पर्दछ। हिजो विस्तार भएको सम्बन्ध र आजसम्म हासिल भएका उपलब्धिलाई अक्षुण्ण राख्दै बृहत स्तरको सम्बन्ध विस्तार गरी कृषि क्षेत्र र पर्यटन क्षेत्रको विकासका लागि उपयोगी जनशक्ति उत्पादन गर्ने धौलागिरी प्राविधिक शिक्षालय समय सापेक्ष कार्यक्रमका साथ अगाडि बढ्न आवश्यक रहेको छ।